जय मसीह पवित्र जनहरू प्रभु येशू ख्रिस्टको नाममा तपाईहरुलाई जय मसीह। म पण्डित माधव उपाध्याय आज म फेरि तपाईहरुको बीचमा एउटा विशेष अत्यन्तै आवश्यक न जानी नहुने न बुझी नहुने न सुनी नहुने थाहा नपाइकन नहुने एउटा खास तत्त्वलाई खास कुरालाई लिएर आएको छु। आत्मा र जीवन तत्त्व सम्बन्धी र मनोविज्ञानको दृष्टिकोणबाट मानिसलाई जाँच्ने सम्बन्धी कुरालाई लिएर आएको छु। म मनोविज्ञानको दृष्टिकोणबाट हेर्दा यसको अर्थ आत्माको अर्थ अर्थात् जीवन तत्त्वको अर्थ मानसिक या स्वभाव हुन्छ। यो कुरो हामीलाई स्पष्ट होस्, मानसिक या स्वभाव। नम्बर 2, दुष्ट आत्माहरू व्यक्तित्व सम्पन्न प्राणी हुन्। दुष्ट आत्माहरू चाहिएको अवस्थामा उनीहरूलाई खाँचो पर्यो भने मानिसभित्र प्रवेश गरेर मानिसलाई उनीहरूले मजाले आफ्नो खुसी अनुसार आफ्नो नियन्त्रणमा लिएर जसरी मन लाग्छ त्यसै गरी प्रयोग गर्छन्। यो कुरो स्पष्ट होस्, हामी बाइबल परमेश्वरको वचन बुझेका मानिसहरूलाई झनै यो कुरो बुझिराख्नु आवश्यक पर्छ। यिनीहरू मानिससँग बोल्न सक्छन्, मानिससँग प्रतिक्रिया गर्न सक्छन्, मानिसलाई व्यवहार प्रयोग गर्न सक्छन् अनि उनीहरूको इच्छा अनुसार उनीहरूले बदला लिनुपर्ने मान्छेसँग उनीहरू बदला पनि लिन सक्छन् मानिसहरूलाई प्रयोग गरेर। दुष्ट आत्मामा यति डरलाग्दो किसिमको काम गर्ने शक्ति र क्षमता छ। सज्जनहरू, यो कुरो हामीलाई स्पष्ट होस्। धेरै ठाउँमा धेरैचोटि मानिसहरूमा प्रवेश भएर दुष्ट आत्माहरू बोलेको तपाईँ हामी चर्चमा मण्डलीमा सुन्छौँ। त्यति मात्र होइन, संसारलाई नै पहिला यूहन्नाको पत्री 5 अध्यायको 19 पदको आधारमा यस दुष्टले आफ्नो बसमा राखेको छ। यदि कोही ख्रिस्ट यीशुमा छ भने त्यो नयाँ सृष्टि हो पक्का, तर ऊ ख्रिस्ट यीशुमा नामधारी हो भने त्यस्तालाई पनि दुष्ट आत्माले आफ्नो बसमा राख्न सक्छ र प्रयोग गर्न सक्छ। अब नम्बर 3 मा परमेश्वरको आत्मा, उहाँले आफ्नो आत्मा असल र उत्तम आत्माले आफ्ना पवित्र जनहरूलाई अनेकौं आत्मिक वरदान दिएर आफ्ना बालकहरूलाई भरिदिन सक्नुहुन्छ। यो व्यवस्थाको पुस्तक 34 को 9 पदले हामीलाई स्पष्ट पारेको छ। व्यवस्थाको पुस्तक 34 को 9 पद तपाईले खोलेर पढ्न सक्नुहुन्छ। यहाँ यस्तो लेखिएको छ, व्यवस्थाको पुस्तक 34 को 9 मा यहोशूले भन्दछन्, अनि नूनका छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए। नूनका छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए, किनकि मूसाले तिनीमाथि आफ्नो हात राखेका थिए अनि इस्राएलीहरूले तिनको कुरा ध्यानसित सुने र परमप्रभुले मूसालाई आज्ञा गर्नु भए अनुसार उनले गरे। परमेश्वरको वचनले हामीलाई यो कुरो भन्दछ। यहाँ बुद्धिको आत्मा परमेश्वरबाट आएको बुद्धिको आत्मा हो यो, तर शैतानबाट चाहिँ डरलाग्दो मूर्खताको आत्मा आउँदछ र त्यसले मानिसहरूलाई प्रयोग गर्दछ, मूर्खताको काम गर्न लगाउँदछ, त्यसले भ्रष्ट पार्दछ, त्यसले अश्लील कुराहरू काम गराउन लगाउँदछ, त्यसले विरोध गर्न लगाउँदछ, त्यसले एकादुस्राको खण्डन गर्न लगाउँदछ, एकादुस्रामा शत्रुता पैदा गराउँदछ, किनभने शैतान पहिलाबाटै शत्रुता गर्दै आएको एउटा डरलाग्दो स्वर्गबाट फ्याँकिएको भूत हो। यस कारणले नम्बर 4 मा म तपाईलाई भन्दैछु, मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्दा फेरि पनि आत्माको अर्थ मन अथवा अहम हो। यो अहम भन्ने शब्द यो भयानक शब्द छ। यहाँ क्रोध छ, अहंकार छ, रिस छ, डाहा छ, हत्या छ, विभिन्न नराम्रा संसारमा भइरहेका सबै अधर्मको महाजाल हो यो अहम भन्ने शब्द चाहिँ। अनि यो मर्कुसको 2 अध्यायको 8 पदमा यसरी लेखिएको छ। म तपाईलाई पढेरै सुनाउनु पर्यो। मर्कुस 2 अध्यायको 8 पदमा के लेखेको, 8 र 9 पदमा पढ्ने छु। लेखेको छ, अनि तुरुन्तै तिनीहरूले आफ्ना मनमा यसरी विचार गरिरहेका छन् भनी येशूले आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन आफ्ना हृदयमा यी कुराहरू सोच्दछौ? पक्षघातको रोगीलाई कुन कुरा भन्नु सजिलो छ? तिम्रा पापहरू तिमीलाई क्षमा भए भन्नु कि उठ र आफ्नो ओछ्यान उठाएर हिँड भन्नु?
अब मानिसको मनस्थिति, मानिसको हृदयभित्रको सोच, मानिसले के सोच्दैछ, के गर्दैछ, के गर्नेवाला छ, यो परमेश्वरको आत्मालाई थाहा छ। किनभने परमेश्वरको आत्मा पवित्र हुनुहुन्छ। मानिसमा भएको त्यो आत्मा जो छ त्यो अपवित्र र दुष्टताले भरिएको छ। अनि परमेश्वरको आत्मामा नियन्त्रण नभएको, परमेश्वरको आत्माले आफ्नो नियन्त्रणमा नलिएको मानिस त्यो सम्पूर्ण प्रकारले छाडा हुन्छ। उस शैतानको आत्माले उसलाई नियन्त्रण गरेको हुन्छ। दुईटा आत्माले संसारलाई बसमा पारेको छ। एउटा त परमेश्वरको आत्माले परमेश्वरका जनहरूलाई नियन्त्रणमा गर्दछ भने एउटा अर्को दुष्ट आत्माले त्यसले मानिसहरूलाई नियन्त्रण गर्दछ र आफ्नै प्रकारले उसले परमेश्वरको विरुद्धमा काम गराइरहेको हुन्छ। यो कुरो हजुरहरूलाई स्पष्ट होस्। अब म अझै अगाडि जाँदैछु। मलाई यो कुरो भन्न मन थिएन आज यो भोइस रेकर्डको माध्यमबाट, तर बाध्य भएँ किनभने यहाँ हामी धेरैचोटि युट्युबमा, फेसबुकमा हामी देख्दछौँ एकजना व्यक्तित्व जो हिन्दू धर्म सम्बन्धी कट्टरवादी देखाउने, ख्रिस्ट यीशुका जनहरूलाई, बाइबल परमेश्वरको वचनलाई अनि यीशु ख्रिस्टकै विरुद्धमा पनि बोलिरहने अभिषेक जोशी नाउँ गरेका एकजना व्यक्ति। तिनी मात्र होइनन्, उनका अरू धेरै साथीहरू पनि छन्। यस विषयमा, यो कुरामा, यस काममा उनीहरू संलग्न छन् र उनीहरूको काम सम्पूर्ण प्रकारले परमेश्वरको विरुद्धमा बोल्नु, परमेश्वरको वचन बाइबलको विरुद्धमा बोल्नु, अनि परमेश्वरका जन क्रिस्चियनहरूको विरुद्धमा बोल्नु, विभिन्न चाहिँदो नचाहिँदो अभद्र अपशब्दहरू प्रयोग गर्नु, गाली गलौज गर्नु, यी सबै कामहरू गर्नु उहाँहरूको मनस्थितिको बारेमा बुझिन्छ। उहाँ कुन किसिमको कस्तो मनस्थितिको मान्छे हुनुहुन्छ भनेर अघि म तपाईलाई पढेर सुनाउँदै थिएँ यहोशूको पुस्तकको बारेमा। व्यवस्था 34 को 9 पद अनुसार यहोशूको जीवनको बारेमा। यहोशूमाथि मोसाले आफ्नो हात राखिदिनु भएको थियो। मोसा परमेश्वरको पवित्र जन, परमेश्वरले साह्रै मन पराउनु भएको, परमेश्वरले आफ्नो आत्माले अभिषेक गर्नुभएको पवित्र जनले यहोशूको शिरमा हात राखिदिनुको कारणले यहोशूको जीवनमा सम्पूर्ण प्रकारले त्यो बुद्धि र समझको आत्माले काम गरेको थियो। र यहोशूले गएर यहोशूको पुस्तक लेखे, जुन काम गर्न अधुरो रहेको थियो मोसाको जीवनबाट, त्यो मोसाले गर्न नपाएको काम यहोशूको जीवनबाट पूर्ण भएको हामी यो कुरो देख्दछौँ। यहोशूमा यो बुद्धिको आत्मा र यो क्षमता, यो ठुलो काम गर्न सक्ने क्षमता कहाँबाट आयो भन्नुहुन्छ भने परमेश्वरका अभिषिक्त जनले हात राखिदिँदा यो परमेश्वरको आत्माबाट आएको थियो। अब विचार गरौँ है, के यस्तै नै आज भइरहेको छ? यदि परमेश्वरका जनको विरुद्धमा कसैले बोल्छ, कसैले षड्यन्त्र गर्दछ, परमेश्वरका जनहरूलाई दुःख दिन्छ, यातना दिन्छ, सताउँछ, अभद्र शब्दहरू प्रयोग गर्छ, गाली गलौज गर्छ भनेदेखि चाहिँ यो परमेश्वरको आत्माबाट होइन, यो चाहिँ सम्पूर्ण प्रकारले दुष्ट आत्माबाट, मनोवृत्ति विकार भइसकेका, मनस्थिति बिग्रिएका मानिसहरूले मात्रै यस्तो काम गर्दछन्। यो कुरो स्पष्ट होस्। त्यसले गर्दाखेरि मेरो भाइ अभिषेक जोशीलाई र उहाँका सहयोगीहरूलाई म एकचोटि आग्रह गर्न चाहन्छु, तपाईँ बलिको बकरा जस्तो नबन्नुहोस्। तपाईलाई कुनै एउटा सांप्रदायिक शिक्षकहरूले तपाईलाई बलिको बकराको रूपमा प्रयोग गरिरहेको छ र तपाईको आउँदो समय राम्रो छैन, अन्धकार छ। किनभने एउटा बिरालोको बच्चाले सिंहलाई मुड्की देखाउनु र तपाईले सर्वशक्तिमान परमेश्वरका जनहरूलाई, सर्वशक्तिमान परमेश्वर यीशु ख्रीष्टलाई विरोध गर्नु बराबर हो। तपाई बलिको बकरा हुँदै हुनुहुन्छ। तपाईको मनस्थिति बिग्रिएको छ भनेर मानिसले जानिसकेका छन्। तपाईको बारेमा मानिसहरूले बुझिसकेका छन्।
यसले गर्दाखेरि सज्जनहरू, तपाईलाई म, मेरो भाइ अभिषेकज्यू, तपाईँ र तपाईँका सहयोगीहरूलाई म आग्रह गर्दछु, तपाईँको भविष्य पछि गएर परमेश्वरको दण्डको लहुरो मनी नपरोस्। अनि तपाईँलाई म माया गर्छु। यीशु ख्रीष्टको नाउँमा तपाईँलाई शान्ति होस्, तपाईँको हृदय र तपाईँको विचार परिवर्तन आओस्, तपाईँको मनस्थितिमा सुधार आओस्, तपाईँलाई मानिसहरूले मनस्थिति बिग्रिएको भनेर भन्न नपाउन्। परमेश्वरले तपाईँलाई आशिष दिएका हुन्। अनि म अर्को एक ठाउँमा भन्दछु मेरा सबै विश्वासी प्रभुका जनहरूलाई पनि, पहिला सामुएल 10 अध्यायको 6 र 10 पदमा हामीले पढ्यौँ भने यहाँ तिमीहरू बदलिएर अर्कै मानिस हुनेछौ। परमेश्वरको आत्माको नियन्त्रणमा जिउनेहरू चाहिँ सम्पूर्ण प्रकारले बदलिएर नयाँ मानिस हुनेछन्, किनभने नयाँ मानिस हुनुपर्छ। परमेश्वरको वचनले हामीलाई यो कुरो बताउँदछ भने उत्पत्तिको पुस्तक 6 अध्यायको 5 र 6 पदमा यस्तो लेखिएको छ। 6 अध्यायको 5 र 6 पदमा पढ्दैछु, सुन्नुहोला। तब परमप्रभुले पृथ्वीमा मानिसहरूको दुष्टता ज्यादा भएको र त्यसको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराबै मात्र भएको देख्नुभयो। अनि पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभु पस्ताउनु भयो। अनि यसले उहाँको हृदयलाई दुखित तुल्यायो। अब हे ख्रीष्ट येशूका विरोधी हाम्रा सज्जनहरू, तपाईँ हामीलाई जति ख्रीष्टलाई जति विरोध गरे पनि तपाईँ हाम्रा आफ्ना प्यारा मित्रहरू हुनुहुन्छ। अनि तपाईँहरूको खाँचो हामीलाई छ, अनि हामीलाई पनि तपाईँकै खाँचो पर्छ, तपाईँलाई पनि हाम्रै खाँचो पर्छ। तपाईँलाई म आग्रह गर्दछु, परमेश्वर क्रिस्चियनलाई तपाईँ विरोध गर्नुभएको भन्दा तपाईँले सोच्नुहोस्, जानिराख्नुहोस्, सर्वशक्तिमान परमेश्वरको विरुद्धमा तपाईँ हुनुहुन्छ, जसले तपाईँलाई आफ्नी आमाको गर्भभित्र रचना गर्नुभयो र यति सुन्दर जीवन दिनुभयो। तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँका सृजनहार परमेश्वरको विरोधी हो। यो कुरो तपाईँले जानिराख्नुहोस् र परमेश्वरको दण्डबाट बाँच्नको लागि अब यस्तो काम नगर्नुहोस्। तपाईँलाई म पण्डित माधव उपाध्याय सुझाव दिन्छु।